जय मसीह एन्ड नमस्ते सबैजनालाई। म घरदेखि आज ब्लग गर्दैछु अनि आज चाहिँ हामी तौदा घुम्न जाँदैछौँ सिसी दैरामा। अनि आज हल्का कन्सर्टको बारेमा पनि केही भन्नेछु। हेरिदिनु होला सबै भिडियो। थ्याङ्क यू। क्रिसमस फर अल हाम्रो हुन गइरहेको छ। यो चाहिँ च्यारिटी कन्सर्ट हो अनि हाम्रो थिम रहेको छ लभ यर नेबर एज युर सेल्फ। अनि हाम्रो छिमेकीले आफू चाहिँ प्रेम गरौँ भनेर चाहिँ हाम्रो थिम रहेको छ। अनि यो चाहिँ च्यारिटी कन्सर्ट भएकोले चाहिँ यहाँनिर पाँचजना हाम्रो ब्यान्डहरू हुनुहुन्छ। अफिता खड्की एम्बेसेडर अफ क्राइस्ट, अनि रिभाइभ म्युजिक हेनिन द स्टिरिङले पर्फर्म गर्दै हुनुहुन्छ, अनि म पनि द स्टिरिङबाट पर्फर्म गर्दैछु। अनि हाम्रो 2 बजेपछिबाट चाहिँ त्यहाँ ढोका खुल्ला हुन्छ म्युजिक सिटी बालकुमारी ललितपुरमा। यो चाहिँ ठ्याक्कै क्वालिटी फुड क्याफेको अगाडि हन्डा सोरुमको पछाडि छ। अनि 4 डिसेम्बर 2021 हुन गइरहेको छ। हजुरहरूले यो टिकट चाहिन्छ भने टिकटको प्राइस चाहिँ 200 रुपियाँ रहेको छ। अनि तपाईँहरूले कन्ट्याक्ट नम्बर तपाईँको स्क्रिनमा रहेको कन्ट्याक्ट नम्बरमा तपाईँहरूले टिकटको लागि मेसेज गर्न सक्नुहुन्छ, खबर गर्न सक्नुहुन्छ। अनि त्यहाँबाट आउनुहोला, एकदम रमाइलो हुन्छ। अनि त्यहाँबाट सेलिब्रेसन हुन्छ क्रिसमसको। अनि तपाईँहरूलाई थाहा हुन्छ क्राइस्ट चाहिँ कस्तो हुनुहुन्छ, क्राइस्टको प्रेम तपाईँले थाहा गर्न सक्नुहुन्छ। अनि आउनुहोस्, रमाइलो गर्नुहोस्, रमाइलो हुन्छ। जे होस्, तपाईँहरूलाई स्वागत छ। हेलो इन्टरनेट, हामी चाहिँ अब तौदा जाँदैछौँ अनि हामी तौदाको बाटोमा छौँ। अनि यहाँ दिन सक्नुहुन्छ हाम्रो ब्यान्डको पोस्टर। अनि त्यहाँबाट यहाँनिर गिफ्टहरू लग्दैछु त्यहाँ तौदाको हाम्रो क्याफेमा, हाम्रो बहिनीहरूको क्याफेमा। अनि यहाँ सिसी दाइ हुनुहुन्छ, सिसी ब्लग हुँदै सिसी ब्लग हुनुहुन्छ। अनि हामी चाहिँ जस रमाइलोसँग जाँदैछौँ, घाम डुब्दैछ तर रमाइलो भइरहेछ। सही हो, डुब्न सक्छ बढ्नु होला। हेलो इन्टरनेट, डुब्न सक्छ बढ्नु होला है साथी। हामी त उता जाने बाटोमा छ, आज देख्न सक्नुहुन्छ कति राम्रो मौसम छ। अनि यो लेन पनि भर्खर नयाँ नयाँ बनाएको लेन हो। पहिला यहाँनिर सानो बाटो मात्रै थियो तर अहिले यहाँनिर 2 लेन भएको छ। यहाँ एउटा फ्याक्ट्री हुँदै यहाँ बनाएको हजुर यो पोर्ट बनाएर चाहिँ यहाँनिर बाटो ठुलो भएको पनि हुनसक्छ। फेरि यहाँ देख्न सक्नुहुन्छ, यहाँदेखि चाहिँ कुदा फेरि एउटा 1 लेन मात्रै छ बाटो चाहिँ। धुलोले चाहिँ साथ छोड्ने भएन दाइ, हामी नेपालीहरूको धुलोले चाहिँ साथ छोड्ने भएन, तर ठिकै छ, कुनै दिन आशा गरौँ। हाम्रो बाटो पनि एकदम चिप्लो हुन्छ नि कुनै दिन। ललितपुरको नर्दर्न साइड देखिन्छ, यो चाहिँ ललितपुर हामी नर्थमा छ। यहाँ देख्न सक्नुहुन्छ तौदा जाने बाटोमा एकछिन स्टप भएर मैले ठक्क दामी सिन देखेँ अनि खिच्न लाग्यो। यहाँबाट चाहिँ अति दामी देखिँदो रहेछ जस भ्यु। कोला चाहिँ अलिक फोर हो, भ्यू त दामी नै छ। अनि ठ्याक्कै हामी चाहिँ यहाँ आउँदैछौँ, जाँदैछौँ तौदामा। हामी चाहिँ तौदामा जाँदैछौँ अनि एउटा सानो पार्क भेटियो अनि यहाँनिर हामी आएको। यहाँ देख्न सक्नुहुन्छ यहाँ कस्तो राम्रो बनाएको रहेछ, एउटा सानो पार्कमा मेचेज हालेर है ठ्याक्कै दामी छ, सिधै हुन्छ जस। यहाँबाट दामी भ्यू देखिरहेछ। यो भाइको यो कपडो अब मेरोबाट गरिरहेको नि, मलाई एडिट गरिदिनु अरे, म त त्यसमाथि हालिदियो। हामी अहिले तौदा जाने बाटो आइपुग्यो अनि तपाईँहरू देख्न सक्नुहुन्छ त्यहाँ ठुला ठुला डाँडाहरू छन् त्यहाँ खै त्यहाँ हेर्नु नै त्यहाँ चाहिँ। अनि व्हाइट हाउस जाने बाटो पनि त्यही पर्छ देखिसक्यो हजुर, कसले देख्यो व्हाइट हाउस ऊ त्यहाँ अगाडि फोटोले भेट्दैन क्या त्यो माथि राम्रो तौदा ठ्याक्कै आइसक्यो। उही पोइन्ट देख्न सक्नुहुन्छ ठ्याक्कै रमाइलो छ। आज फ्राइडे चाहिँ जस मान्छेहरू ठिकै हुन्छन्, स्याटरडे चाहिँ धेरै हुन्छन् जस यहाँनिर घुम्न आउने। अनि तपाईँले देख्न सक्नुहुन्छ यहाँ मेरो पछाडि चाहिँ तौदा। यहाँ यहाँको विशेषता भनेको यहाँनिर अलिकति हेर्नको लागि आउँछन् मान्छेहरू, अलिकति रेस्ट गर्नलाई पनि यहाँनिर यहाँनिर अलिकति क्याफेहरू छ, क्याफेहरू छ। अनि यहाँनिर मान्छेहरू रेस्ट गर्न यसो घुम्नलाई बिहान एक्सर्साइज गर्नको लागि, अनि यहाँ माछाहरू पनि छ, फोटो खिच्न आउँछन् मान्छेहरू।
यहाँ देख्न सक्नुहुन्छ कतिजना मान्छेहरू घुम्न आइरहेको छ अहिले पनि। घाम चाहिँ अस्तो नै लागिरहेछ। यहाँ देख्न सक्नुहुन्छ तपाईँले माछाहरू। कार्पहरू पनि छ। अनि यो कलरफुल माछाको नाम चाहिँ थाहा भएन होला। कमन कार्प देखेको थिएँ मैले, सिल्भर कार्पहरू, ग्रास कार्प, अनि यहाँनिर सर्पहरू पनि छ, पानीको सर्पहरू। यहाँ चाहिँ देख्न सक्नुहुन्छ प्रशंसा दिदी डेलिसियस सप छ। यो चाहिँ हाम्रो विशेष सेभेन्टीको पसल हो। अनि यहाँनिर मिठो मिठो पानीपुरी चटपटहरू दिन्छ है, कस्टमरहरू धेरै हुन्छ। अनि त्यहाँबाट यहाँ चाहिँ मिठो मिठो चिया, अनि त्यहाँबाट चटपट पाइन्छ हाम्रो आन्टीको पसल है। यो चाहिँ अन्त आन्टी बहिनी के बनाइ राख्यौँ नि भनेर हाम्रै लागि कस्तो लाग्दै चिया होइन दामी छ क्या जी हो बहिनी, अर्कै टेस्ट छ नि त हो कि भन्नु त न मैले जाँदैन त आमाले घर बनाएर दिए जस्तो टेस्ट हो छैन मिठो छ जी। पसल पनि लास्ट एकदम राम्ररी डेकोरेसन गर्नु हुन्छ। दामी छ जी यहाँबाट सिनहरू छ। अब देखिन्छ यता सिसी ब्लगको के अरे ब्याकग्राउन्ड अघि मेरो गरे त त्यही तपाईँको गर्छु अब मलाई केटाहरू हेल्पफुल रहेछन्। मैले त्यहाँ बोलाइदिनु भन्दाखेरि उसले बोलाइदिएँ है, थ्याङ्क यू भाइ। उसले बोलाएको हेलो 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 दिव्या के छ। यहाँ चाहिँ पुरा चटपटी, पानीपुरी, चिकन ससिस, फ्रेन्च फ्राई, मटर चिया, दहीपुरी, चाउचाउ, लफिङ, नुडल सबै पाउँछ। अलिकति मात्रै बहिनी धेरै नै हालेँ, म त फेरि खान सक्दिनँ। के गर्दै हुनुहुन्छ आफ्नै भिडियो हेर्दैछु के गर्नु। यहाँ चाहिँ जो स्टुडेन्टहरू चाहिँ धेरै आउँदो रहेछ। आर्टिस्टिक पसल छ जियोस्, दामीसँग सजाउनु भएको छ आन्टी बहिनीहरूले। चौध आयो भने चाहिँ यहाँ पस्न चाहिँ तपाईँहरूले मिस नगर्नु होला है। डिली प्रशंसा पसल, यहाँबाट भ्यू पनि एकदम दामी देखिन्छ। अनि त्यो रमाइलो हुन्छ अरे तपाईँहरूले। कस्तो छ त्यही? अति मिठो छ, अति मिठो, दामी मिठो। अरू पनि खोलाएन, यो चाहिँ मैले बनाएको हो। यो अलिक बेच्न मन लागेन, यो चाहिँ प्रोटोटाइप जस्तै हो। यो तिम्रै कप हो खास गरी भने, एक दुईवटा कप चाहिँ तिमी, अरूहरू सबै मैले बनाएर राखेँ। यो यस्तो हो, यो चाहिँ लोटस हो, यो चाहिँ क्रिसमस ट्री बनाउनु लागेको थिएँ। ओके, यो चाहिँ के हो अरे? क्रिसमस ट्री। अनि यो चाहिँ कमलको फुल लोटस। कस्तो लाग्यो आन्टी तपाईँलाई? यो चाहिँ स्नोम्यान, डेफिनेटली स्नोम्यान होइन स्ट्रो के अरे के हो त स्ट्रबेरी म्यान होइन होइन स्ट्रबेरी जस्तै बनाउनु लागेको थियो। अनि यो चाहिँ हो स्पेसल पर्सन विपुलको श्रीमती। तराईतिर धन्यवाद, राम्रो छ भनिदिनु भयो बहिनीले, धन्यवाद। अनि यो ल्याएको क्या
यो चाहिँ हाम्रो ब्यान्ड हुनुको ब्यान्ड हुनलाई छ कन्सर्ट आन्टी अनि यहाँनिर एउटा राखिदिनु पर्यो कसैले यो चाहिँ उसको क्रिसमसको च्यारिटी उठाउन लागेको छ हेपजिबा हलमा हेपजिबामा अनि त्यही अब हाम्रो ब्यान्डहरू पनि अब बजाउनेलाई छ अब यहाँ कसैले आएर भन्यो भने त्यही फोन नम्बर छ त्यहीँ सम्पर्क गर्नु भनिदिनु न अलिक मजाले टाँसो तिम्रो टाँसो चाहिँ भएन अझै मजाले टाँसो भन्नु है यता पनि एउटा टाँस्नु भयो दुईवटा टाँस्यो भने सबैजनाले लेख्नुहुन्छ नि अनि धेरैजना आउनुहुन्छ भने मलाई आशा छ अनि यहाँनिर ल दामी ल साथीहरू मलाई यो पसल चाहिँ एकदम राम्रो लाग्यो परमेश्वर भलो हुनुहुन्छ अनि अहिले आजको दिनसम्म हामी जहाँ जे छौँ जस्तो छौँ परमेश्वरले आजसम्म हामीलाई यहाँसम्म ल्याउनु भएको छ प्रभुको अनुग्रह कृपाले गर्दाखेरि तपाईँहरू पनि साँचो परमेश्वरलाई चिन्नलाई चाहनुहुन्छ भने तपाईँ चिन्नुहोस् तपाईँहरू पनि परमेश्वरलाई पछ्याउनुहोस् त्यही हो हस् धन्यवाद आन्टी परमेश्वर असल हुनुहुन्छ यसरी चिज असल हुनुहुन्छ अनि साथीहरू प्लिज बिलिभ इन जिजस क्राइस्ट यस सबै हेर्न सक्नुहुन्छ यो सबै मैले बनाएको अनि आन्टीलाई गिफ्ट छोड्दैछु अनि अब यहाँ चौधबाट हामी जाँदैछौँ हस् थ्याङ्क यू बाई आन्टी बाई बहिनी बाई बाई के भन्ने मलाई होइन अब यति ग्राह हो यति ग्राह मजासँग त बस्यो भने फेरि सम्पत्ति अलिक माथि राख्नु किन हुनु होला अब बोल्ने अब भइरहेछ म यहीँदेखि सुरु गर्छु अनि त्यहाँको गरिदिनु न दाइ राम्रो आइरहेछ हेर्नु त है त्यो यो चाहिँ नहाल्नु है दाइ जय मसी नमस्ते सबैजनालाई आज मेरो ब्लग चाहिँ मेरो घरबाटै म सुरु गर्छु अनि आजको आज चाहिँ हामी तौदामा घुम्न जाँदैछौँ अनि हजुरहरूले हेर्न सक्नुहुन्छ म घरदेखि जय मसी नमस्ते सबैजनालाई अनि आज चाहिँ मेरो घरबाटै म ब्लग गर्न सुरु गरेको छु अनि आज तौद जाँदैछौँ अनि हल्का आज कन्सर्टको बारेमा नि हजुरहरूले भन्नेछु हेरिदिनु होला क्रिसमस च्यारिटी कन्सर्ट हुँदैछ हाम्रो ल अब चाहिँ छु है भन न बोल न सक्छ क्या क्रिसमस फर अल च्यारिटी कन्सर्ट हुँदैछ हाम्रो अनि त्यहाँबाट हाम्रो होइन क्या कसको हजुर कसको हुँदैछ त भन्नु पऱ्यो क्या क्रिसमस फर अल होइन च्यारिटीको होइन होइन अब चाहिँ रियल है त रियल अब चाहिँ साँच्ची